Hello and welcome all. हामीले यस भिडियो सिरिजमा पाइथनको एडभान्स कन्सेप्टहरुमा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पढिरहेका थियौं। आज हाम्रो अब्जेक्ट ओप्सको पार्ट 5 क्लास मेथड्स एन्ड सेल्फ आर्गुमेन्ट भन्ने छ। यसमा हाम्रो के हुन्छ भन्दा क्लास मेथड्स आर एक्ज्याक्टली सेम एज अर्डिनरी फंक्शन्स भनेको मेथड्स भनेको फंक्सन जस्तै हो। हामीले फंक्सनको बारेमा बेसिक कन्सेप्टमा सिकिसकेका थियौं। अनि क्लास मेथड्स मस्ट ह्याभ फर्स्ट आर्गुमेन्ट सेल्फ। क्लास मेथडमा जहिले पनि फर्स्ट आर्गुमेन्ट सेल्फ हुनुपर्छ। अनि त्यो सेल्फ आर्गुमेन्टलाई हामीले केही पनि प्यारामिटर दिनु पर्दैन। अनि व्हेनेभर देन अब्जेक्ट क्रिएटेड भयो भने पाइथनले चाहिँ त्यो सेल्फको भ्यालु अटोमेटिकल्ली प्रोभाइड्स गर्छ। जस्तै फर एक्जाम्पलमा हेरौँ, यहाँ क्लास स्टुडेन्ट छ अनि यहाँ हामीले एउटा मेथड्स बनाएको छौं। डिफल्ट मेथड्स इनिट भन्ने एउटा पाइथनको डिफल्ट मेथड हो। त्यसमा फर्स्ट आर्गुमेन्ट सेल्फ छ, जहिले पनि सेल्फ हुनुपर्छ। अनि अरु आर्गुमेन्ट नेम र रोल नम्बर छ। त्यस्तै अब यहाँ अब्जेक्ट भेरिएबल छ अनि यो प्रिन्ट स्टेटमेन्ट छ, हामीले समथिङ प्रिन्ट गर्नको लागि। अब हामीले यो अब्जेक्ट बनायौं s1 भनेको यो स्टुडेन्ट क्लासको s1 अब्जेक्ट हो। अब यसमा के छ, यो भनेको स्टुडेन्टको नेम। अब यसमा सेल्फमा हामीले केही दिनु पर्दैन। जस्तै यो स्टुडेन्टको नेम m छ, रोल नम्बर 33 छ। अब यो सेल्फ आर्गुमेन्टले के गर्छ, अब यो स्टुडेन्टको नेम र रोल नम्बर अटोमेटिकल्ली यो यसमा यो नेममा प्रोभाइड्स गर्छ। अनि हामीले यो प्रिन्ट s1 भनेर अब्जेक्टलाई यतिकै प्रिन्ट गर्दियौं भने हामीलाई केही पनि आउँदैन। जस्ट के हुन्छ, मेन स्टुडेन्ट अब्जेक्ट भनेको मेमोरी लोकेसन हो। भनेको यो अब्जेक्ट, यो s1 अब्जेक्ट मेमोरीको यो लोकेसनमा छ भनेर मात्रै दियो। अब हामीले यो अब्जेक्टलाई कन्ट्रोल भी गरेर हामीले रन गर्यो भने के आउँछ, हामीले त्यहाँ दुईवटा प्रिन्ट स्टेटमेन्ट लेखेका थियौं। यसमा यो प्रिन्ट स्टेटमेन्टले तल दिन्छ, यसमा हामीले स्पेस छोडौं। यसलाई रन गरौँ एकचोटी। यसरी हामीले अब यहाँ के आयो, अ टोटल नम्बर अफ अ न्यू स्टुडेन्ट इज m भनेर आयो। नेम अनि उसको रोल नम्बर चाहिँ 33 भनेर आएको छ। टोटल नम्बर अफ स्टुडेन्ट्स 2 भनेको छ। त्यस्तै हामीले अर्को अब्जेक्ट पनि क्रिएट गर्न सक्छौं। कन्ट्रोल भी s2 त्यही क्लासको डिफरेन्ट अब्जेक्टहरु बनाउन सक्छौं। r भने अब यसलाई रन गर्यो भने हाम्रो के आउँछ, यसमा न्यू स्टुडेन्ट इज r is added with roll number 33 यो भनेर आयो। टोटल नम्बर अफ स्टुडेन्ट्स 1 भनेर आछ। यसरी अब हामीले यसलाई कन्ट्रोल सी कन्ट्रोल भी गरेर यसलाई s3 गर्यौं भने के आउँछ, हाम्रो नम्बर अफ स्टुडेन्ट 2 आउँछ। त्यो माथि जोडेर यो कसरी आएको भन्दा हामीले प्रिन्ट स्टेटमेन्ट राखेका छौं, त्यसैले आएको। यसमा के भन्दा सेल्फको काम के त भन्दा सेल्फ इज अ डिफल्ट आर्गुमेन्ट्स। व्हेनेभर हामीले यो मेथड्स बनाउँदा फर्स्ट आर्गुमेन्ट सेल्फ दिनुपर्छ। त्यो सेल्फको काम के भन्दा त्यसलाई प्यारामिटर दिनु पर्दैन। यसमा हामीले यो नेम र रोल नम्बर भन्ने प्यारामिटर दिएको छौं, तर सेल्फलाई दिनु पर्दैन। अनि सेल्फले चाहिँ अब्जेक्ट क्रिएट गर्यो भने जस्ट अटोमेटिकल्ली त्यो भ्यालु चाहिँ दिन्छ। अब नेक्स्ट भिडियोमा हामीले क्लास भेरिएबल एन्ड अब्जेक्ट भेरिएबलको बारेमा डिस्कस गर्नेछौं। थ्यांक यू फर वाचिङ।